असफल भइसकेका यी नेताहरूलाई बदल्ने आन्दोलन भएन भने देशले अग्रगमनको बाटो खोल्न सक्दैन। यिनै नेता रहने हो भने यो गणतन्त्रले देशको भलो गर्दैन। भ्रष्टाचारलाई जोगाउनु निम्ति आएको सरकारले के को विकास गर्ने आशा गर्नुहुन्छ तपाईँ हामीले? किन भ्रष्टाचारलाई नरोक्ने हो भने काम हुँदैन र भ्रष्टाचार रोक्ने हो भने यो सङ्घीय पार्लियामेन्टमा चाहिँ प्रत्यक्ष निर्वाचनलाई नहटाइकन भ्रष्टाचार रोकिँदैन। दलहरू चाहिँ विदेशीले नचाहेको बाटोमा नै हिँडिरहेका छन्। त्यसकारण यी दलहरूबाट कुनै सम्भव म देख्दिनँ। संसदवादी दलहरू किन ठिक छैनन् भने उनीहरू चाहिँ घाँटीसम्म बाह्य शक्तिको चलखेलमा बाह्य शक्तिको नीति र विचारमा उनीहरू डुबेका छन्। हरेक वर्ष 2-3 खरब ऋण ल्याएर हाम्रो यो सिस्टम चलाउनु पर्ने आयो भने हामी कसरी यो संहिताले देशलाई डेलिभर दिन सक्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भएको व्यवस्था आओस्। निर्वाचन प्रणाली हामीले बदलौँ। हामीले नयाँ ढङ्गले पूर्ण समानुपातिक प्रणालीमा जाउँ। उनीहरूको माइक्रो म्यानेजमेन्ट, उनीहरूले डेमोक्रेसीलाई विकृत गर्नको निम्ति दिएका सल्लाहहरूलाई दुत्कारेर काम गर्ने नेतृत्व नहुनु पहिलो कुरा हो। त्यसले गर्दा के हो भने हाम्रो यो 7 सालपछि आएको वेस्टमिनिस्टर प्रणाली त्यो त्यस बेलै बिग्रियो र राजाले त्यसलाई प्रतिवाद गरे। उनले अर्को राजाले चाहिँ 70 साल पुसे गते कदम चाले। राजाकै कदमलाई पनि नेपालीहरूले दुई पाखो ढङ्गले हेरेनन्। राजाको कदम दक्षिणपन्थी थियो, निरङ्कुशता त्यसले जन्मायो, तर त्यो राष्ट्रवादी पनि थियो, त्यो समाज सुधारक पनि थियो। कुनै पनि कम्युनिस्ट नामधारी दलले, कुनै पनि डेमोक्रेटिक नामधारी दलले, कुनै पनि राष्ट्रवादी नामधारी दलले, कुनै पनि क्षेत्रीय पार्टीले राजाको महेन्द्र राजाको 70 सालको परिवर्तनको एउटा नकारात्मक पक्षलाई त देखाएका छन्। त्यो देखाउनै पर्थ्यो। ठिकै गरेर विरोध पनि गरे। त त्यो सँगसँगै मिसिएर आएको समाज सुधार र राष्ट्रियताको जुन पक्ष छ त्यसलाई पनि नकार्ने काम गरे। यो गलत काम गरे। कम्युनिस्टले पनि गलत गरे, डेमोक्रेटले पनि गलत गरे, राष्ट्रवादीले पनि गलत गरे, क्षेत्रीय पार्टीहरूले पनि गलत गरे। हामीले राजाले दिएको दक्षिणपन्थ र त्यसले जन्माएको निरङ्कुशता निर्दलताको विरुद्ध हामी लड्नु पर्थ्यो। लड्यौँ त ठिक गऱ्यौँ। तर के भने त्यो सँगसँगै हामीले त्यसबेला भएका समाज सुधार र राष्ट्रियताको पनि त्यसरी नै धारे हात लगाएर किन विरोध गऱ्यौँ? त्यसो यदि हामीले 7 सालपछि स्थितिलाई ठिक ढङ्गले बुझेको भए देशका राष्ट्रिय शक्तिहरू ठाउँ हुन सक्थ्यो। 46 सालपछि पनि गलतै बाटो लागे पनि त्यसको परिवर्तनपछि पहिलेको विश्लेषण गरेर राष्ट्रिय शक्ति एक ठाउँमा आउन सक्थ्यौँ। 63 सालपछि पनि आउन सक्थ्यौँ, आएनौँ। दलहरू चाहिँ विदेशीले नचाहेको बाटोमा नै हिँडिरहेका छन्। त्यसकारण यी दलहरूबाट कुनै सम्भव म देख्दिनँ। संसदवादी दलहरू किन ठिक छैनन् भने उनीहरू चाहिँ घाँटीसम्म बाह्य शक्तिको चलखेलमा बाह्य शक्तिको नीति र विचारमा उनीहरू डुबेका छन्। र उनीहरूलाई के छ भने त्यो बाह्य शक्तिले दिएको पिलाएको त्यो जुन नीति विचार छ त्यसलाई नै उनीहरूले चाहिँ भनौँ न आफ्नो अमृत समान लिएका छन्। त्यसबाट आफू अलग हुन चाहँदैन। अनि दोस्रो कुरा त्यो त भयो, तर डेमोक्रेसीलाई पनि बाह्य शक्तिकै कारणले गर्दा त्यो 7 सालको संसदीय प्रणाली, 46 सालको संसदीय प्रणाली, यो 72 सालपछिको सुधारिएको संसदीय प्रणाली पनि असफल भइसकेकोले अहिले यो प्रश्न उठेको हो। त्यसकारण अहिले यो कुरा कार्यकारी प्रमुखको उठे पनि यो सिस्टमको कुरा हो। यो सिस्टमको परिवर्तन भनेको भने अहिले सिस्टम बदलेर कसैले भने जस्तो कम्युनिस्ट गणतन्त्रमा जानुपर्छ भन्ने सिपी मैनालीको नेकपा एमालेको कुरा होइन। म त्यस्तो ठान्दिनँ। अहिले के हो भने यो डेमोक्रेसीभित्रै पुँजीवादी प्रजातन्त्रभित्र नै यस घेराभित्र नै एउटा मात्रात्मक परिवर्तन, एउटा नीतिमा परिवर्तन ल्याउने नयाँ सिस्टम आउनु जरुरी छ। मैले यहाँनिर यो भन्दा अगाडि मैले एउटा कुरा कति जोड्छु भने हेर्नुहोस्, यो डेमोक्रेसी भन्ने कुरा पनि यो सार्वत्रिक कुरा हो। डेमोक्रेसीको उद्भव जुन अहिले विश्वभरि प्रचलित भएको डेमोक्रेसी पश्चिमा दुनियाँबाट आयो। त 7 साल, 46 साल, 63 साल पछि हामीहरूले अपनाएको डेमोक्रेसी चाहिँ पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी हो। तर पश्चिमा मूल्य मान्यताले मात्रै नेपालको डेमोक्रेसी पुरा हुँदैन। नेपाल जस्तो उत्पीडित मुलुकमा यो डेमोक्रेसीसँग अनिवार्य रूपले नङमासु जस्तो राष्ट्रियता जोडिएको हुनुपर्छ। यसमा देशभक्तिपूर्ण कुरा जोडिएको हुनुपर्छ। 7 साल, 46 साल, 63 साल तिनटैमा यो जोडिएन। दोस्रो कुरो, हामी बहुविविधता भएको मुलुक हौँ। त्यसकारण यहाँ जातीय पहिचानको कुरा छ, उचितै उठेको छ, त्यसको सही समाधान हुनु पर्यो र जातीय क्षेत्रीय समानता र समावेशीकरण पनि हुनु पर्यो। पछिल्लो पटक केही आए पनि यसको प्रयोग ठिक भएन। पहिचानको कुरा उठ्नु ठिक छ, समानता समावेशीकरणको कुरा, समावेशीकरणको कुरा ठिक छ, तर त्यसको कार्यान्वयन ठिक भएन। त्यो देशका जनताबीचको सहिष्णुता र एकतालाई बलियो बनाउने, राष्ट्रको एकतालाई, स्वतन्त्रता सार्वभौमतालाई बलियो बनाउने गरी ढङ्गले होइन। यो चाहिँ के भने बाह्य शक्तिले नेपालमा जुन भनौँ न जनताको बिचमा जुन भाँडभैलो ल्याउन खोजेका छन् त्यसलाई बल पुर्याउने ढङ्गले पहिचानको, समानता र समावेशीकरणको कुरालाई उठाइएको म पाउँछु।
तर ती विषय ठिक हुन्, त्यसलाई नेपालको हित हुने गरी उठाउनु पर्ने हुन्छ। कारण डेमोक्रेसी अहिले आएर प्रष्ट भइसकेको छ कि हामीले अपनाउने डेमोक्रेसी भनेको एउटा हाम्रो डेमोक्रेसीको एउटा पक्ष भनेको वेस्टर्न भ्यालुजहरू, नागरिकता भ्यालु, नागरिक स्वतन्त्रताको भ्यालुजलाई लिएर जाने, मानव अधिकारको भ्यालुजहरूलाई बोकेर जाने एउटा यो। यति मात्रै लिएर हुँदैन, खालि बोल्न पाउने, केही भएन भनेर झुन्डिन पाउने अधिकार छ, तर समाजमा जनताको अवस्थालाई बदल्ने अधिकार नभएको वेस्टर्न भ्यालुको डेमोक्रेसी होइन। त्यो डेमोक्रेसीसँग हाम्रो देशभक्ति जोडिनु पर्यो। किनभने 7 साल 46 साल 72 साल 63-72मा आएको परिवर्तनले हाम्रो राष्ट्रियतालाई कमजोर बनाएको हामीले पाएका छौँ। अघि मैले भनिसकेँ, कमजोर बनाएको छ। त्यस कारण यसमा राष्ट्रियताको पक्षलाई जोड्नुपर्छ र त्यसमा नेपाल एउटा बहुविविधताको मुलुक भएकोले पहिचानको पक्ष र समानता र समावेशीकरणलाई जोडिनुपर्छ। यी 3टा कुरालाई जोडेर मात्रै हाम्रो डेमोक्रेसी पूर्ण हुनसक्छ। यति भए यस्तो हुनुपर्नेमा अहिलेको जुन पछिल्लो पटक पहिचान, समानता, समावेशीकरणको पनि हल्ला गर्दै आएको जुन लोकतन्त्र छ त्यो झन् विकृत बनिसकेको छ। अघि मैले भने यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्रमा बदलेको छ। यसले देशको स्वतन्त्रता सार्वभौमिकतालाई बलियो बनाएन। यो सँगै गणतन्त्र आएको छ। यो गणतन्त्र पनि जुन ढङ्गले यो डेमोक्रेसी बदनाम भएर गएको छ, यो जुन ढङ्गले यो लोकतन्त्रले हाम्रो राष्ट्रियतालाई बचाउन सकेन, सार्वभौमिक सत्ता अखण्डतालाई बचाउन सकेन, त्यसको दोष यो गणतन्त्रमाथि पनि परेको छ। यो गणतन्त्रले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बचाउन सकेन। यिनै नेता रहने हो भने यो गणतन्त्रले देशको भलो गर्दैन भनेर देशभरि नै आवाज उठेको छ। सचेत मान्छेले यतापट्टि ध्यान दिने कि नदिने, त्यस्तो भएको हुनाले यी कुराहरूलाई पनि मध्यनजरमा राख्दै अहिले यो स्थिरता नै ठुलो कुरा होइन। स्थिरता ल्याउनको निम्ति स्वतन्त्र चेता भएको नेतृत्व चाहियो र त्यस्ता नेताहरू हुनु पर्यो र यो सिस्टम बदल्नु पर्यो। यी थोत्रिसकेको यो संसदीय प्रणालीले बदलेर हामी पनि के भन्छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भएको व्यवस्था आओस्। निर्वाचन प्रणाली हामीले बदलौँ। हामीले नयाँ ढङ्गले पूर्ण समानुपातिक प्रणालीमा जाउँ। हामीले बरु समानुपातिक उम्मेदवारहरू चाहिँ भनौँ न पार्टी चुनावद्वारा, प्राइमरी इलेक्सनद्वारा उम्मेदवारहरूको चुनाव होस्। पार्टीले अफिसमा बसेर उम्मेदवारहरू तय नगरोस्। हरेक पार्टीले आफ्नो उम्मेदवारहरू चाहिँ प्राइमरी इलेक्सनबाट निर्णय गरोस्। दोस्रो कुरा, र त्यस्तो स्वाभाविक छ कि निर्वाचित ती समानुपातिक निर्वाचनबाट आएका सांसदहरूलाई मन्त्रीमण्डलमा सामेल नगरियोस्। हरेक दलले आफ्नो मन्त्रीमण्डलको लिस्ट पहिले नै बनाएर निर्वाचन आयोगलाई बुझाओस्। आफ्नो पार्टीका नेता, अनुभवी नेता, विशेषज्ञहरूको जस्तो 15 जनाको मन्त्रीमण्डल बनाउनु छ भने 45 जनाको लिस्ट बुझाओस् उसले। र जो निर्वाचित हुन्छ उसले त्यो 45 जनाभित्रबाट रोज्न पाओस्। प्रधानमन्त्रीले पार्टीभित्रबाट त्यो दिएको लिस्टबाट उसले रोजोस्, बाहिरबाट रोज्न नपाओस्। यस्तो ढङ्गको प्रणाली ल्याउनु पर्यो। र राष्ट्र प्रमुख भनेको राष्ट्रिय एकताको प्रतीक हो, संविधानको संरक्षक हो र त्यसको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षक हो। त्यस्तो राष्ट्रपति कसरी निर्वाचित गर्ने, कस्तो हुनेछ, यो बहसको कुरा हो। मैले यहाँ यति नै भने त्यो चाहिँ एउटा संवैधानिक नागरिक राष्ट्रपति हुनुपर्छ। त यो ढङ्गले हामीले राष्ट्र प्रमुख हुनुपर्छ। यो ढङ्गको हाम्रो विचार छ। र यस्तो भयो भने मात्रै अहिले जुन ढङ्गको सिस्टम छ माथि अहिले आएको छ, अब सङ्घीय पार्लियामेन्टमा बहुमत, सरकार बदलिने बित्तिकै प्रदेशमा सरकार बदलिनुपर्ने जुन अवस्था छ, अब यो सङ्घीय प्रणाली रहोस्, केन्द्रीय सङ्घीय सरकार रहोस्, यो प्रदेश संरचनाको कुनै आवश्यकता हामीले देखेका छैनौँ। बरु जिल्लालाई कार्यकारी बनाइयोस्, पालिकालाई कायम राखोस्। कारण आधारभूत संहितामा जाउँ, नेपालको अर्थतन्त्रले बोक्ने संहितामा जाउँ। अब हरेक वर्ष 2-3 खरब ऋण ल्याएर हाम्रो यो सिस्टम चलाउनु पर्ने आयो भने हामी कसरी यो संहिताले देशलाई डेलिभर दिन सक्छ? त्यहाँ संहिता रहनुपर्छ। सङ्घीय सरकार, जिल्ला सरकार र पालिका सरकार भएको संहिता रहनुपर्छ। त यस्तै कुरासहित हाम्रो मिश्रित अर्थतन्त्र, अहिले नेपालमा कुनै समाजवादी अर्थतन्त्र नेपालको अहिलेको आवश्यकतै होइन। त्यो ठाउँमा देश पुगेको छैन। हाम्रो कृषि प्रधान मुलुक हो। हाम्रा भनौँ न अब दलाल पुँजी, नोकरसाह पुँजी, आसेपासे पुँजीहरू प्रधानता पाएको छ। अहिले चाहिँ नेपालमा राष्ट्रिय पुँजी र अब सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित हुने एउटा राष्ट्रिय पुँजीको विकास गर्ने अहिलेको अवस्था हो। र हाम्रो अर्थतन्त्रको स्वरूप भनेको यो मिक्स्ड अर्थतन्त्र, मिश्रित अर्थतन्त्र, सार्वजनिक क्षेत्र, सामूहिक क्षेत्र र सहकारी क्षेत्र भएको अर्थतन्त्रलाई लागू गरिन्छ। यस्तो ढङ्गको सिस्टम नल्याइकन नेपालको
यो कार्यकारी प्रमुख मात्रै बदल्ने कुराले केही हुनेवाला छैन। एक त त्यो नै आफै असम्भव हुन्छ। त्यो सिस्टमै बदल्ने हो भने त्यसको होल सेट अफ द सिस्टम नै बदल्नु पर्छ। यो सिस्टमको एउटा मात्रै कुरा बदलेर केही हुँदैन। त्यो यो जुन कार्यकारी प्रमुख प्रधानमन्त्री हुने र राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक र देशको शुद्ध सार्वभौमिक सत्ताको संरक्षक हुने राष्ट्र प्रमुख हुने, संवैधानिक राष्ट्र प्रमुख हुने प्रणालीलाई नै समग्रतामा सोच्नुपर्ने हुन्छ। र यो यस्तो जनमत सृजना गरेर अब जनताको जनमत, जनताको आन्दोलनले र जनताको बलले नै यस्तो किसिमको परिवर्तन ल्याउन सक्छ। यो नल्याइकन कुनै पनि हालतमा यो अहिले भत्के बिग्रेको चाहिँ हुँदैन। अहिले तपाईँ देख्नुहोस्, अहिले दुईवटा ठुला दलहरूले सरकार बनायो भने कस्ता कस्ता मान्छेलाई सरकारमा पुगेका छन्। अब भनौँ विभिन्न खत बात लागेका मान्छेहरू पुगेका छन्। त्यस्तै मान्छेलाई लिने हो भने तिनीबाट के डेलिभरी हुनसक्छ। अब जुन ढङ्गले हिजो लहर उठेको त्यो भ्रष्टाचार विरोधी व्यक्तिहरूलाई समाउने, त्यसलाई नै रोक्नको निम्ति प्रधानमन्त्री यो नयाँ सरकार आए जस्तो देखिन्छ। यसरी भ्रष्टाचारलाई जोगाउनु निम्ति आएको सरकारले के को विकास गर्ने आशा गर्नु छ तपाईँ हामीले? त्यही कारण यो नीति गलत भयो, विदेश प्रेरित नीति गलत भयो। विदेशमुखी भएका नेताहरूको नीति असफल भयो कि त उनीहरूलाई आफूलाई बदल्नु पर्यो, उनीहरू बदल्दैनन् भने जनताले उनीहरूलाई बदल्नु पर्यो। दोस्रो कुरा, त्यसमा सिस्टम त्यसपछि आउने कुरा हो र सिस्टम पनि यो थोत्रिसक्यो। यो थोत्रेको सिस्टमबाट नयाँ कुरा हुँदैन। किन भ्रष्टाचारलाई नरोक्ने हो भने काम हुँदैन र भ्रष्टाचार रोक्ने हो भने यो सङ्घीय पार्लियामेन्टमा चाहिँ प्रत्यक्ष निर्वाचनलाई नहटाइकन भ्रष्टाचार रोकिँदैन। बरु 2-4 चोटि भए पनि पूर्ण समानुपातिकमा जाउँ। हो त्यसरी गयौँ भने यो चुनावमा करोड खर्च गर्नुपर्ने स्थिति आउँदैन, भ्रष्टाचार रोकिन सक्ला। र प्रदेश सरकारले नराख्ने भएपछि अब जिल्ला र उसकोमा त्यति माथि हुनाले तल परिवर्तन हुँदैन। यस्तो किसिमको एउटा एजेन्डा अगाडि सारेर यस्तो किसिमको नेपाललाई बलियो बनाउने, नेपाली जनतालाई विकास निर्माणको बाटोमा अघि लैजाने इच्छा राख्ने र पुराना बाटोलाई चाहिँ परिवर्तन गरेर नयाँ बाटोमा आउन चाहने, यस्तो ढङ्गको परिवर्तन गर्न चाहने देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट रङका हुन्, चाहे ती वामपन्थी रङका हुन्, चाहे ती डेमोक्रेटिक रङका हुन्, चाहे ती राष्ट्रवादी रङका हुन्, चाहे ती स्वतन्त्र हुन्, यस्ता देशभक्तहरू मिलेर यो थोत्रिसकेको यो वेस्टमिनिस्टर प्रणाली र यो असफल भइसकेका यिनीहरूका नीति र असफल भइसकेका यी नेताहरूलाई बदल्ने आन्दोलन भएन भने देशले अग्रगमनको बाटो खोल्न सक्दैन। तपाईँहरूले यो जुन एउटा गोष्ठी जस्तो अन्तर्क्रिया जस्तो राख्नुभयो, साथीहरूले पनि महत्त्वपूर्ण कुरा गर्नुभएको छ। उहाँकै कुरामा केही सप्लिमेन्ट गरेर मैले हाम्रा नेकपा मालेका कुराहरू पनि राखेँ। यो अवसर जुटाइदिनु भएकोमा र आइदिनु भएकोमा पत्रकार मित्रहरू डिगुरालाई म धन्यवाद दिन्छु। मेरो वक्तव्य हस्, धन्यवाद। विकास र समृद्धिको दिशातिर अगाडि बढेको छैन। हुन त विक्रम सम्मत 936 र 35 को हाराहारीसम्म यो देश नेपाल संसारकै 17औं शक्तिशाली देशको रूपमा परिचित थियो र 17औं पुरानो देशको रूपमा विश्व मानचित्रमा नेपाललाई हामी पाउन सक्छौं। तर विकासै भएन भन्न खोजेको होइन। विकासको जुन गति मन्द गति छ, अब यो देशकोमा विकास र समृद्धिमा समस्या कहाँ छ भन्दा सबै भन्ने गर्दछन् यो देशको अस्थिर राजनीतिक अवस्था र वैदेशिक हस्तक्षेप भन्ने गरिन्छ। अब यो देशको राजनीतिक स्थिरताको लागि के जरुरी छ र अहिले छलफलको रूपमा अगाडि आइरहेको प्रत्यक्ष जो कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुनुपर्छ, यसले राजनीतिक स्थायित्व राख्छ भन्ने चर्चा पनि छ। यही विषयमा केन्द्रित हुँदै आज हामी छलफल गर्नेछौँ र आजको यस कार्यक्रममा आउनुभएका हाम्रा आदरणीय अतिथिजीहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माले महासचिव चन्द्रप्रकाश मैनाली, उहाँलाई सीपी मैनालीको नामले चिनिन्छ, उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी नेता राजनीतिक विश्लेषक पूर्व मन्त्री देवी प्रसाद ओझालाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यिनै विषयवस्तुतिर केन्द्रित भई वक्ताको रूपमा आफ्ना केही सान्दर्भिक भनाइ राखिदिनको लागि
नेपालको राजनीतिक स्थायित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यो विषयमा केन्द्रित भएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईलाई हार्दिक अनुरोध गर्दछु।